सुनोस एउटा कुरा मैले सुन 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 मैले भन्दिन तपाई जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब हाम्रो त्यसमा स्थानीय निकायमा कहाँ गठबन्धन भएको छ थोरै ठाउँमा ए तपाईले थाहै छैन एमाले अहिले सम्म झुटो बोल्दै ठग्दै नेपाली जनतालाई भोट लिएको छ एमाले मिलीभगत छैन जुन संविधान त हुँदैन र राष्ट्रपतिजीलाई मौका छ उहाँले अहिले पनि पार्टीको राजनीतिभन्दा माथि उठ्न सक्नुभएको छैन हामी आशा गर्छौँ उहाँलाई भगवान् पशुपतिनाथले बुद्धि दोस् कि उहाँ सबैको राष्ट्रपति भएर सफल हुनुहोस् र अविलम्ब इमिडिएट नागरिकता यो विधेयकलाई प्रमाणीकरण गर्नुहोस् अहिले गठबन्धन जो पाँच दलीय गठबन्धन छ जो सत्तामा छ त्यो नेपाली जनताकै आवश्यकता बोध गरेर बनेको छ र यो गठबन्धन कायम छ भोलि पनि कायम रहन्छ फेरि आम निर्वाचनपछि गठबन्धनकै सरकार बन्छ त्यसमा नेपाली जनता ढुक भए हुन्छ अहिले मित्र एमालेका मित्रहरू आत्नु भएको छ गठबन्धनसँग विगतमा उहाँले पनि गठबन्धन बनाएरै चुनावमा जानुभएको हो तर जनतालाई दिएको भरोसा प्रतिबद्धता उहाँहरूले पुरा गर्न सक्नु भएन अब त आदरणीय केपी ओलीजीलाई त प्रधानमन्त्री बन्ने नैतिक आधारै छैन अरू जो हुन्छ फेरि अहिले त अरू एमालेबाट त कोही हुँदै हुँदैन पाँच वर्षको लागि म्यान्डेट लिएको उहाँले तिन वर्षमै चलाउन सक्नु भएन चलाउन त मात्रै सक्नु भएन नेपाली जनतालाई कस्तो कस्तो शास्ति दिनुभयो प्रेसलाई दिनुभयो धेरै संवैधानिक निकायहरू बिजोलतिर जानुभयो डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई समाप्त गर्न जानुभयो हुँदा हुँदा नेपालकै राष्ट्रिय एकता र अखण्डतालाई पनि आफ्नो वचनबाट बोलीबाट धरापमा पार्न कोसिस गर्नुभयो र लास्टमा लाखौँ जनता सडकमा ओल्लिए र यो सरकार नहटाइकन नेपाली जनता सडकबाट घरमा जान्न भनेर आन्दोलन गरेपछि उहाँ हट्न बाध्य हुनुभयो त्यसैले अब अर्कोचोटि फेरि असफल भइसकेका प्रधानमन्त्रीजीले फेरि हाम्रा मित्रहरूलाई भन्न चाहन्छु कि अर्को बरु तपाईँ आफ्नै पार्टीबाट अर्कोलाई बनाउनुहोस् प्रपोज गर्नुहोस् तर उहाँको छैन र अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धनको सरकार छ त्यो हाम्रो नेपाली काङ्ग्रेस लगायत गठबन्धनका सबै पार्टीहरूले निर्णय गरिसकेका छ अब गठबन्धनको मोडेलमा हामी छौँ अब चुनाव मलाई लाग्छ भाद्र अहिलेकै पेपरहरूमा भाद्र आठ गते समानुपातिकको प्रक्रियाहरू सुरु हुन्छ धेरै दिन छैन अब त्यसैले अब यो अलमलिने कामै छैन र यो सरकार एक वर्षको छोटो अवधिमा वास्तवमा यो तिन वर्षमा गर्न नसकेका कामहरू गरेर देखाएको छ पुँजीगत खर्च कम भयो बढी भयो योभन्दा पनि मलाई लाग्छ त्यो सरकार जुन बनेको थियो त्यो पहिलेकै सरकारको बजेटमा यो सरकार बनेको थियो यसको आफ्नो केही योजनाहरू थिएन अहिले भर्खर बजेट ल्याएको छ अब कामहरू सुरु हुन्छ द्रुत गतिमा कामहरू सुरु हुन्छ तर यो सरकारले ठुल्ठुला कामहरू गरेको छ चैत वैशाखभित्र सबै नेपालीलाई कोभिडको भ्याक्सिन दिन्छु भनेर माननीय प्रधानमन्त्रीले भन्नुभएको सबैलाई पुर्याउनु हो कोही बाँकी छैन छ भने अहिले अहिले गएर लिए पनि हुन्छ
त्यत्रो ठुलो स्थानीय निकायको चुनाव हुन्छ कि हुँदैन चुनाव भयो भने कहीं तपाईको बाणदेवले गराएको जस्तै फेरि एकपक्षीय चुनाव होला कि त्रास थियो तर निष्पक्ष चुनाव हाम्रा प्रतिपक्षी मित्रहरूले पनि संसदमा धेरै बोली नरहनु पर्ने जस्तो सर्वसम्मत सबैलाई स्वीकारी डेमोक्रेटिक सिस्टम अनुसार अहिलेका सम्माननीय प्रधानमन्त्री गृहमन्त्रीजीले स्थानीय निकाय सम्पन्न गर्नुभएको छ मलाई लाग्छ स्थानीय निकायको डेमोक्रेसीको एउटा ठूलो आधार स्तम्भ फेरि स्थापित भएको छ संसदको चुनाव फेरि भइरहेको छ र अहिले नागरिकता विधेयक जो 16 वर्षदेखि अड्केको थियो नेपालकै संविधान अनुसार बाउ नागरिक हुने आमा नागरिक हुनेले छोरा नहुने पार र मधेश दुवै ठाउँमा जनताहरु त्राईमान थिए त्यो म अहिले सफलतापूर्वक सहमतिमा अहिले अगाडि बढाएको छ एमसीसी पास नभएको भए के हुन्थ्यो भन्नुस् त तपाईको गोजीमा पैसा भएर पनि श्रीलंका जस्तो तपाईले डिजल पेट्रोल किन्न सक्नु हुन्थ्यो आज त जब राम्रो पोजिसनमा छ देश छ सरकार छ अनि सांसद मित्रहरुलाई पनि कमसेकम दुचार पैसा बढीमै भए पनि डिजल पेट्रोल किनेर गाडी चढ्न पाइरहनु भएको छ श्रीलंकाको हालत भएको भए के हालत हुन्थ्यो श्रीलंकाको हालतबाट सेवा उद्योगको नेतृत्वको गठबन्धनको सरकारले नेपाललाई बचाउनु भएको छ थ्याङ्क्स गर्नुपर्छ प्रतिपक्षीहरुले पनि थ्याङ्क्स गर्नुपर्छ हो विगत 3 वर्षमा बिगारेका आर्थिक व्यवस्थाहरु आर्थिक सिस्टमहरु लाई सम्हाल्न टाइम लाग्छ यो आगामी निर्वाचनमा फेरि नेपाली कांग्रेसको नेतृत्वमा बहुमतको सरकार बन्दै छ उले फेरि 5 वर्षमा तपाईको राम्रो सुधारका कामहरु गर्छ तर हामी झुटो बोल्दैनौ ट्रेन ल्याउँछौ भन्नु हो खै आयो ट्रेन आजको पनि सभामा देखिराथे त ट्रेन त नेपाली कांग्रेसको नेतृत्वको सरकारले उद्घाटन गरेछ जनकपुरमा त ग्यास का गयो ग्यास का गयो ग्यास त घरघरमा ग्यास पानी जहाज भन्नु हो पहिला पनि कुनै बेला पंचायत कालमा पनि समुद्रमा नेपालको झण्डावाहक जहाज हुन्थ्यो कि पहिला हुन्थ्यो सामान सामान ओसार्ने पसार्नेमा थियो तर तपाईले भन्नु भो जहाज ल्याउँछु तपाईको कार्यालय खोल्नु भो अनि कहाँ गयो त्यो कार्यालय कहाँ छ त्यो जहाज कुन ठाउँमा चलिरहेको छ अनि अस्ति तपाईको त्यो के भन्छ भने यो हनुमन्ते खोलामा जहाज चल्यो हिजो अस्ति तपाईको मरवाडा खोलामा चल्यो जस्तो लाग्छ मलाई तपाईकै अफिस पनि जहाज चलाउने अवस्था भइसक्या थियो रे नयाँ अफिसमा त्यसैले नेपाली जनतालाई भ्रममा पारेर जुन 3 वर्ष शासन गर्नुभयो नेपाली जनताले बुझिसक्यो भन्नुभयो मैले लिपिया धुरा हो फेरि तपाईको राष्ट्रवादको नाममा नेपाली जनताको भोट ठग्न कोसिस गरिरहेको छ तपाई त किताब त छाप्नु हो किताब किन बाट्नु भएन किन पुर्याउनु भएन किन त्यत्रो किताब छापेर पैसा खर्च गरेर कसको इशारामा कसलाई सेवा गर्नुभयो कहाँ गयो नेपाली जनताको राष्ट्रियता हो मलाई थाहा छैन कुनै कुनै स्कुलमा मैले किताब देखिन त कहाँ गयो त्यो किताब अनि तपाईको पालोमा न उत्तरसँग राम्रो सम्बन्ध हुने न दक्षिणले विश्वास गर्ने कोसँग विश्वसनीयता काम गर्नु हो ठीक छ हाम्रो नेपालको उत्तर र दक्षिणमा हामी वास्तवमा सौभाग्यशाली पनि छौ कि दुईटा विशाल मित्रहरु चाइना र भारत छ त तपाईको त्यो बेलामा कसैसँग सम्बन्ध भएन अनि अनि विकासको भन्नुभयो के गर्नुभयो विकासको कहाँ कुन सडक बन्यो कुन ठाउँको बन्यो त्यही हटाउँछु भन्नु हटिसक्यो न तपाईले परराष्ट्र नीति ब्यालेन्स गर्न सक्नु हो न आर्थिक अवस्था राम्रो कायम गर्न सक्नु हो कमसेकम यो सरकारले छोटै अवधिमा भए पनि मलाई लाग्छ श्रीलंका हुन बाट बचाइदिएको त ठूलो कुरा एमसीसी आयो भने नेपालको यो पशुपतिको मूल भट पनि गोरा आउँछ रे एमसीसी को तार जहाँ जहाँबाट जान्छ त्यो सबै अमेरिकनको नाउँमा हुन्छ रे त्यहाँ तल सेना बस्छ रे घरघरमा सेना बस्छ रे अमेरिकन सेना कहाँ छ कुन ठाउँमा छ पशुपतिको मूल भट को छ
भएकै मान्छे हो कि म त्यो अमेरिकन हजुर छ मित्र यो झूठो कुरा गरेर जी झूठो कुरा गरेर किन हटाउनु भएन भट कसैले सरेन्डर गर्नु हो ल ठीक छ हामी भट हटाउन चाहदैनौ तपाई किन हटाउन सक्नु भएन 3 वर्ष तपाईको सरकार थियो त त्यसैले अब झूठो बोल झूठो कुरा बोलेर नेपाली जनतालाई ठग्ने कोसिस नगर्नुस् जसरी 30 वर्ष पञ्चायतले राष्ट्रियताको नाउँमा निरंकुश पञ्चायती प्रजातन्त्रको नाउँमा ठगेज नेपाली जनतालाई आज कहाँ छ राजा कहाँ छ पञ्चायत व्यवस्थाका तपाईले जसरी ठग्नु हो अब तपाईले 20 वर्षसम्म फेरि शासनमा एमाले फर्किन्छु भने त्यो आट नगरे हुन्छ नेपाली जनतालाई 20 वर्षसम्म तपाईले अब ल्याउँदैन का चुनाव जित्नु हुन्छ तपाई जानु गठबन्धनको सर्वे गर्नुस् हेर्नुस् कहाँ गर्नुहुन्छ यो त तपाईको 200 सीट स्थानीय निकायमा आएको छ यो कारणले आएको छ कि धेरै ठाउँमा जिल्लाहरुमा स्थानीय निकायमा गठबन्धन भएन सबै पार्टीले आफ्नै आफ्नै लड्यो त्यो भएर तपाईको 200 सीट आइदियो त पाँच दलीय गठबन्धन यदि वडासम्म गएको भए 10 सीट आउने थिएन हो तपाईको 1 सीट यो गठबन्धनको कारणले एमालेको 1 सीट आउँछ केपी ओली जी को सम्भावना छ त्यो पनि राम्रोसँग तपाई गठबन्धन गर्नु हो भने नभए त्यो त कुनै हालतमा तपाई अब नेपाली जनतालाई गरेको घात महेन्द्र जी तपाई जस्तो कांग्रेसको सहमहामन्त्री हावादारी कुरा गर्न सक्छ भने हैन हैन हावादारी हैन ऋषि जी ऋषि जी ऋषि जी म पहिले मालेको एक सिट केमिसन तपाई पहिले म तपाईलाई भन्छु नि म भन्छु नि म अहिले म भने तपाई निर्वाचन आयोगको अपडेट लिनु न मैले बिना रेकर्डको भने छैन निर्वाचन हो केपी मैले भने केपी ओली जी बल्ल बल्ल जित्ने सम्भावना छ बाँकी कुनै ठाउँमा तपाई लिनु न निर्वाचन आयोगको अपडेट लिनु न काम मैले त्यसो भनेको हावादारी जानुस् निर्वाचन आयोगमा किताब लिएर आउनुस् हेर्नुस् हाम्रो गठबन्धनको कति मत छ ल फेरि अनि गठबन्धनको मत जसले आफूलाई दिएको छ त्यो दिवा सपना हुन्छ हैन तपाई जनताले चाहिँ अहिले नै गुमराह नराख्नुस् के जनताले तपाईलाई हरायो भने के मैले हैन मैले भने नि हैन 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 हामी ग्यारेन्टी लिन सक्छौ ग्यारेन्टी यसको लागि छ कि नेपाली जनता तपाईले भनेको कुरा जनताले मान्छ पाँच दले हैन मानिसक्यो तपाईले भने जनताले मान्छ भने तपाईको मानिसक्यो यो निर्वाचन आयोगमा भोट हालि स्थानीय निकायमा हालि सकेछ नि त मैले आफै थोरै भनेछु ल निर्वाचन आयोगबाट तपाई किताब किन्नुस् पाँच दलीय गठबन्धनको भोट हेर्नुस् ए माले का जितिस मले भन्नुस् ल म भोलि फेरि प्रोग्राम राख्नुस् ल राख्नु ल भोलि राख्नुस् फेरि त्यसैले कोही छैन अब एक दुई ठाउँ होला एक दुई ठाउँ अब दुई ठाउँ आउनु भयो तपाईलाई हैन त्यै त भन्छु ल त्यो पनि रापरपासँग मैले भने नि रापरपासँग मात्रै रापरपासँग गर्नु भयो भने एक दुई ठाउँ होला नभए यसपालि बहुमत अत्यधिक बहुमत धेरै बहुमत मलाई लाग्छ यस्तो अवस्था हुन सक्छ एमाले शून्यतिर पनि जान सक्छ है गठबन्धनको कारणले शून्यतिर जान सक्छ किनभने हरेक मोर्चामा उहाँहरूले सफल हुनु भएको छ नेपाली जनता यसपालि उहाँहरूलाई भोट हाल्ने पक्षमा हुनुहुन्न नेपाली जनताको मुड हेरिरहेको छु नि म त त्यसै थोरै भने हो र आउन सक्छ आउन सक्छ बरु स्वतन्त्र एक दुई ठाउँमा जित्ला एमाले जित्दैन त्यो मैले भने नि निर्वाचन आयोगको अपडेट जुन छ त्यस अनुसार भनेको तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ मैले भनेर हुँदैन नि तपाईँहरू केलाउनु न हेर्नु न एउटा कुरा के भन्छ भने महामन्त्रीजीले गठबन्धन हुँदैन महामन्त्रीजी गठबन्धनको कार्यदलमै काम गरिरहनु भएको छ तपाईँहरूलाई जानकारी गराउँ सिट बाँडफाँडमै महामन्त्रीजी हुनुहुन्छ त्यसैले पहिला उहाँहरूले भन्नुभएको होला हिजैको गठबन्धन सुन्नुहोस् त गठबन्धनको कार्यदलमै महामन्त्रीजी हुनुहुन्छ गठबन्धन लगभग तपाईँ 90% टुङ्गिसक्यो ल 90% टुङ्गिसक्यो 10% मात्र बाँकी छ होइन अब त दस प्रतिशत बाँकी छ नि 10% बाँकी छ नि 10% बाँकीको रिजल्ट आइसकेपछि भनिहाल्छु नि त त्यसै हेर्नुहोस् एउटा कुरा के छ भने यो जनता अहिले पनि गठबन्धनैसँग छ तिन वर्ष एमालेको कार्यकालको कारणले राजनीतिक दलहरूसँग जनताको वितृष्णा जस्तो देखियो तिन वर्षको कार्यकालमा उहाँहरूले राम्रो चलाउन नसकेको कारणले तर अहिले एक वर्षमा हामीले जनतालाई आशा जगाएको छौँ कि जनतालाई अहिले हामी भरोसा जगाएको छौँ देखियो त
पहिला पनि पञ्चायत कालमा पञ्चायत कालमा माननीय दाहालले जित्या थिए न जित्या थियो त एकै हैन सुन्नुस् एक दुई ठाउँमा हैन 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 मैले भने एक दुई ठाउँमा जनताले आफ्नो मत प्रयोग गर्छ विशेष विशेष अधिकार गर्छ नि यसको मतलब एक दुई ठाउँमा स्वतन्त्र जित्दैमा तपाईले यो दल प्रति अविश्वास हो भन्न पाउनु भएन नि China, itu 753 ma, 753 ma, stasiun nikah ma, swatantra kati jitya cha? 12% मैले भने नि हाम्रो लगभग 100 सिट हामी भनेका छौ हैन 100 सिट भनेका छौ 90 को हाराहारीमा हुन्छ 90 कहाँले पाउँछ अ 90 हाराहारीमा हुन्छ हाम्रो जनकपुर नेपालको पञ्चायतले भन्नु भएको छ कि 75 सिट भन्दा कांग्रेसलाई कुनै हालतमा दिने हैन नै पनि गठबन्धन अहिले सुन्न वहा हाम्रो गठबन्धनको नेता हो वहाहरु भनिरहनु भएको छ 75 सिट भन्दा बढी दिदिनु हामीले भनेका छौ 100 सिट मिलाइ जुलाएर हेर्नु न त्यसैमा मात्र माओवादीलाई फेरि 40% दिएर एमालेले लान्छ भन्दै छ त के भन्नुहुन्छ एउटा कुरा गर्नुस् माओवादीलाई जति दिनु परे पनि हामी दिएर यो गठबन्धन भित्रै राख्छौ हामी 50 सिट मात्रै हो अहिले एउटा गर माओवादीलाई जति दिनु पर्छ माओवादीलाई सन्तुष्ट गरेर हामी राख्छौ माओवादी बाहिर जादैन त्यो विश्वास दिलाउँछु जनतालाई एउटा कुरा नेपाली कांग्रेसले 165 निर्वाचन क्षेत्र र 330 मा गएर एमसीसी को बारेमा जनतासँग तपाईको एक महिनाको प्रशिक्षण दिएर राय गरेको छ कि जनता यदि एउटा कुरा हैन सुन्न यदि एमसीसी ठीक ल एमसीसी यदि ठीक नभएको भए जनताले ठीक नभनेको भए ताज के हाल हुन्थ्यो भन्नुस् त हामीलाई सरकारमा रहन दिन्थ्यो के भन्यो विदेशीको भक्ति गाएर नेपालमा शक्ति आर्जन गर्ने काम गरे कांग्रेसले भनेछ कांग्रेस सुनुस् कांग्रेस आफै बलियो छ अरुको शक्ति लिएर आर्जन गर्नुपर्ने आवश्यकतै छैन तर सुनुस् सुनुस् कांग्रेसको अरुको शक्ति लिएर अरु पार्टीको तपाई भन्नु होला कांग्रेसलाई जनताले आफै यति माया गर्दिया छ हो अहिलेको अवस्थामा जति डेमोक्रेटिक कंट्रीहरु छन् छिमेकी मित्रहरु छ सबैसँग समन्वय गरेर अहिलेको अवस्थामा विश्व राजनीतिमा जानुपर्ने आवश्यकता छ त्यसैले सबैसँग मित्रता छ हाम्रो तर शक्ति हाम्रो आफ्नै हो मैले यसैमा थपिन चाहे हिजोको दिनमा कांग्रेसको मित्र बिल इतिहासको कांग्रेस आज गठबन्धनको लागि यत्रो छिटो आयो म मित्रलाई भन्न चाहन्छु अहिले तपाई र हामी एकला एकलै लडौ हैन हैन एकला एकलै है तर सुनुस् पहिला सुनुस् तर विगतमा के भयो सुनुस् तर एमाले विगतमा के भयो हामी एकलै लड्यौ एमाले गठबन्धन गर्यो थाहा पाउनु भयो कि भएन त्यसैले तपाईलाई भन्न चाहन्छु एकलै सुन्न ए मित्र सुनुस् एकलै ओ सुनुस् एकलै भन्नु भने स्थानीय निकायमा मैले भन्दिन तपाई जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब किताब किन्न के अप्ठ्यारो भयो जनताले आफ्नो भावना प्रकट गरिसकेको छ जनताले भावना प्रकट गरेकोलाई निर्वाचन आयोगले लिपिबद्ध गरेको छ त्यो निर्वाचन आयोगमा त जनताकै भावना छ नि एकलै लडौँ ल एकलै एकलै लडेर त कति आयो 200 हाम्रो कति छ 348 कहाँ हाम्रो त्यसमा स्थानीय निकायमा कहाँ गठबन्धन भएको छ थोरै ठाउँमा ए तपाईँले थाहै छैन तर सुनुस् किनभने
एमाले एमाले आफ्नो कुरामा आराम राख्दैन भने एमाले किन भन्दाखेरि विगतमा पनि भन्यो एक्लै एक्लै त विगतमा उहाँले गठबन्धन गर्नु हो कांग्रेसलाई एक्लै लडाउने उहाँ गठबन्धन गर्ने अनैतिक अनैतिक लास्ट टाइम भयो नि त म भनौ एउटा कुरा भनौ मित्र भनौ सिद्धान्तको तपाईँ भन्नु हो ल उहाँहरूले कहिले काहीँ भन्नुहुन्छ नि हो तपाईँको कुरा बुझिहालेँ म तपाईँको कुरा बुझिहालेँ नि म तपाईँले कुरा बुझिहालेँ सुन्नुहोस् कम्युनिस्टको कुरा भन्छ नि सिद्धान्त यदि सिद्धान्त एउटै हो भने एक्काइसवटा कम्युनिस्टको पार्टी किन होइन होइन सुन सुन होइन होइन किन म भन्छु उहाँलाई तपाईँले सिद्धान्तको कुरा गर्नु हो भने एउटा नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर देखाउनुहोस् एउटा अध्यक्ष बनाएर देखाउनुहोस् ल ए दोकान बिसवटा खोल्ने दोकान बिसवटा खोल्ने तपाईँले अनि त्यसपछि तपाईँले अनि सिद्धान्त एउटै छु भनेर भन्ने सब दोकान बन्द गर्नुहोस् एउटा को हुने प्रचण्ड अध्यक्ष हुने कि माधव नेपाल हुने कि केपी ओली हुने हामी त सुध्रेकै छौँ हामी त सुध्रेकै छौँ त्यही भएर त नेपाल अहिलेसम्म तपाईँको राम्रो अवस्थामा छ त हामी सुध्रेर नेपाललाई अहिले जोगाइराखेछौँ यसको राष्ट्रियता जोगाएको छौँ आर्थिक अवस्था जोगाएको छौँ विकास निर्माण अगाडि बढाएको छौँ थ्याङ्क यू अब भनौँ अब म भनौँ एमसिसी राष्ट्रको हितमा छ नेपाली काङ्ग्रेस एमसिसीलाई राष्ट्रघाती सम्झौता मान्दैन त्यसैले एमसिसीको हामी पक्षमा छौँ एक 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 पहिला सुन्नुहोस् तर एमाले जस्तो दोधारे राजनीति झुठो राजनीति हामी गर्दैनौँ एमसिसी बढेको प्रचण्ड हुँदै बढेको प्रचण्ड हुँदै केपी ओली हुँदै र ऋषि धमलाको इन्टरभ्यूमै केपी ओलीले भन्नुभयो एमसिसी हामी पास गर्छौँ शेरबहादुर देउवाले भन्नुभयो तपाईँ अगाडि बढाउनुहोस् हामी समर्थन गर्छौँ त्यसैले त्यसमा झुटो बोल्दैनौँ अब अर्को कुरा उहाँले जुन भन्नुभयो नि एसपिपीको बारेमा सुन्नुहोस् गृहमन्त्रीजी र प्रधानमन्त्रीजीले हाउसमा गएर भनिसक्नु भएको छ होइन होइन सुन्नुहोस् न भनिसक्नु भएको छ अनि त्योभन्दा ठुलो कुरा मलाई लाग्छ पत्र लेख्ने प्रक्रिया पनि प्रारम्भ भइसकेको छ त्यो कुनै हालतमा नेपाली कङ्ग्रेस मान्दैन अङ्ग हुन तेस्रो कुरा उहाँले ल्याउनु भने यो फुटेजको कुरा अर्थमन्त्री भरत मोहन अधिकारी हुँदाखेरि र विष्णु पौडेल हुँदाखेरि संसदमा समिति बनेको होला नि थियो नि त अनि रिजाइन गर्नुभयो गर्नु भएन नि त तर नेपाली काङ्ग्रेसकै पालोमा एकचोटि रामशरण महतलाई डलरको लाग्दाखेरि उहाँलाई सस्पेन्ड गरियो रिजाइन गर्नुभयो अनि त्यसपछि समितिले आफ्नो सत्य तथ्य ल्यायो अहिले वास्तवमा यो अहिले जनार्दनजीले पनि गर्नुभएको रिजाइन जुन छ नि रिजाइन त गर्नुभयो नि अनि उहाँको पालोमा रिजाइन नगर्दा पनि ठिक अनि हामीले रिजाइन गर्दा पनि बेठी त्यसैले होइन होइन चोर वास्तवमा भन्यो भने चोर कङ्ग्रेस र यो गठबन्धनको सरकार होइन जसले रिजाइन गरेन त्यो चोर हो कि तपाईँहरू पत्ता लगाउनु पऱ्यो नि त अनि उहाँले सुन्नुहोस् न उहाँले बेठी गर्दा पनि ठिक उहाँले राष्ट्रघाती काम गर्दा पनि ठिक हामीले राष्ट्रवादी काम गर्दा पनि बेठी त्यसैले नेपाली जनता सुन्नुहोस् हो महाकाली सन्धि कसले पास गराएको केपी ओली महाकाली सन्धिमा पार्टी फुटेको होइन पार्टी फुटेको हो कि होइन पार्टी वास्तवमा महाकाली सन्धिमा कोही अपराधी छ भने कोही अपराधी छ नि महाकाली सुन्नुहोस् महाकाली सन्धि बेठीको भने केपी ओली बेठीको वामदेव र केपी ओली अलग भएको होइन अल त महाकाली पञ्चेश्वर परियोजनाको बारेमा त्यही बेलामा तपाईँको पार्टी फुटेको होइन केपी ओली त पास गराउन लाग्नु हो नि हाउसमा त त्यसैले अब झुटो कुरा नबोल्नुहोस् नेपाली जनता मान्नेवाला छैन र पत्रकार मित्रहरू तपाईँहरू पनि अब जसले झुटो बोल्छ त्यसको पर्दाफास गर्नुहोस् अब झुठो बोल्नेलाई एमाले अहिलेसम्म झुटो बोल्दै ठग्दै नेपाली जनतालाई भोट लिएको छ एमाले मिली भगत छैन हामी त भन्छौँ एमसिसी हामीले पास गर्यो हामी त भन्छौँ कहाँ तर उहाँहरूको आँट छ अहिले पनि ठग्दैछ नेपाली जनतालाई नि भोलि चुनावमा फेरि ठग्छ नेपाली जनता सावधान नेपाली जनता कि ठग्न पाइन्छ आफू सुरु गर्ने अनि त्यसपछि भन्ने कि हामी यसको विपक्षमा छौँ हो लाज एमालेलाई छैन हो लाज एमालेलाई छैन साई कुरा भन्नुभयो हामी त भन्न सकिरहेको थियौँ
एमाले पार्टी, एमाले पार्टी लाजै नभएको पार्टी हो, एमाले पार्टी लाजै नभएको पार्टी हो, जले हरेक चोटी झूठ बोल्दै तपाईको असली राखेको छ कि टेन्सन पजरो काण्ड ए तपाईको अब अब पनि लिम्पिया धुराको नाउँमा भोट माग्ने किताब लुकाउने ताली आली त्यसपछि किताब लुकाउने अनि त्यसपछि भोट माग्ने त्यसैले नेपाली जनता एमाले सँग सावधान नेपाली जनताले एमाले को झुटो आफ्ना आफ्ना पार्टी हो यसलाई यसपाली शून्यतिर झार्नु पर्छ धन्यवाद जय नेपाल थैंक यू थैंक यू शून्य त शून्य कफी खाने